कोरोना संक्रमणबाट बाँच्नको निम्ति अहिले चारैतिर भ्याक्सिन लगाउने क्रम युद्ध स्तरमा चलिरहेको छ। यसै क्रममा तराईको सुकुना प्राथमिक स्वास्थ्य केन्द्रमा पनि भ्याक्सिन लगाउनेहरूको प्रत्येक दिन भिड हुने गर्दछ। आज हाम्रा एनके संवाददाता मनिष छेत्रीले यहाँको अवस्थाबारे ग्राउन्ड जिरोबाट गरेको रिपोर्टिङको आधारमा आज पनि बिहानदेखि नै भ्याक्सिन लगाउने मानिसहरूको धेरै भिड रहेको थियो। स्थानीय भ्याक्सिन लगाउन आउनेहरूबाट जानकारी लिँदा उनीहरू बिहान प्राय 8:30 बजेदेखि नै आफ्नो को निम्ति बसेको बताए। र अहिले हामी जो भ्याक्सिन सेन्टर छ यहाँनिर आइपुगिसकेको छौँ है। र यहाँनिर जो मानिसहरू देखिरहेछु मैले एकदम लामो यहाँनिर हजुरहरूले पनि दृश्य देखाउने छु। यहाँनिर एकदमै लामो लाइनमा बसिरहेछ। यहाँनिर कति बजी उहाँहरू यहाँनिर बिहानै कति बजी आइएर अनि त्यसपछि कति बजीसम्म चाहिँ यहाँनिर भ्याक्सिन लगाइन्छ यस विषयमा चर्चा गर्न लागि अहिले आज म यहाँ आइसकेको छु दर्शकवृन्द। र आउनुहोस् कविता राय ज्योति राय निरिसा राय 8:30 बजे हजुर राम्रो पनि लागिरहेछ तर एकदम ज्यादा लाइनमा पनि खडा हुनु पर्यो त्यो भनेर अलिक दुःख पनि लागिरहेछ। त्यसमा त अब के भन्नु सोसियल डिस्टेन्स त छैन नि अब फेरि हामी आफ्नो उयसको लागि त आफै उयो गर्दैछौँ। हजुर